नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा म सुषमा। नेपालमा जनसंख्याको आधा हिस्सा महिलाको हुनु तर महिला सधैँ घरको चुलो चौको र वनका घाँस दाउरामा संलग्न हुनुले गर्दा महिलाको भूमिका साँगुरिँदै गएको छ। सदियौंदेखिको पितृसत्तात्मक सोच र परम्पराले महिलामाथि गरिने विभेद, व्यवहार र संस्कारका कारण जनसंख्याको 51% महिलाको उपस्थितिले पनि यो देशभित्र महिला सामाजिक, आर्थिक र राजनीतिक रूपमा पछाडि परेका छन्। एउटा व्यक्ति सफल हुनुमा ऊ एउटाको व्यक्तिगत प्रयास मात्रै काफी हुँदैन, उसको नजिकको आफ्ना र साथीभाइको साथ सहयोग र हौसलाले थप ऊर्जा प्रदान गर्न सक्छ। अझ महिलाको जीवनमा उसको घर परिवार र समाजको सकारात्मक अभिव्यक्तिले नयाँ बिहानी ल्याउन महत्वपूर्ण भूमिका खेल्दछ। कार्यक्रम आधा आकाशमा आज हामी धान र कोदो रोप्दा, मकै गोड्दा या दाउरा बोकेर सङ्गीहरूसँग घर फर्कदा बाटोभरि गीत गाउँदै हिँड्ने स्वर्की धनी र अहिले लोकगायन क्षेत्रको स्थापित आवाज र नाम बीमा कुमारी दुराको सफलता र सङ्घर्षको नजिक हुने प्रयास गर्नेछौ। लोक दोहोरी गायनका लागि पर्याय बनेकी बीमा कुमारी दुरालाई नचिन्ने नेपाली कमै होलान्। उनले लोकदोहोरीको इतिहासमा आफ्नो नाम कोरिसकेकी छिन्। बीमा कुमारी दुरा सम्पूर्ण दुरा जातिकी प्रतिनिधि पात्र पनि हुन्। लामजुङको घर बारी लामजुङ तुरलुङको सारारा हावा चल्यो लाकुरीको लमजुङको दुरडाँडा सिन्दुरे पाँचमा जन्मिएकी बीमा कुमारी दुरा बुवा दलबहादुर दुरा र आमा शान्तमाया दुराको चार सन्तान मध्ये जेठी छोरी हुन्। खास दाउरा मेलापात गर्दै भाइ बहिनीको रेखदेखमा नै विद्यालयमा पाइलै नटेकी बीमाको बाल्यकाल बित्यो। म माथि दाई हुनुहुन्छ, म अनि बहिनी अनि भाइ, हामी चारजना। मेरो परिवारमा धेरै नै ठुलो थियो, अहिले चाहिँ छुट्टिएर अलिक थोरै छौँ। मेरो बुवाको चाहिँ पाँचवटा दाजुभाइ, तिनवटा दिदीबहिनी, तिनवटा फुपूहरू हुनुहुन्छ। हाम्रो पाँचवटा बुवाहरू र म जेठा छोराको छोरी। अनि बुवाहरू सबै आर्मीमा, चारवटा बुवाहरू ब्रिटिसमा, मेरो बुवा जेठा सबैभन्दा जेठा र मेरो बुवा चाहिँ इन्डिया आर्मीको। एउटा लाहुरे परिवारको उसमा भए पनि मलाई पढ्न चाहिँ म पाएन। भाइ बहिनीहरू हेर्नुपर्ने अनि मेरो बाल्यकाल गोरु भैँसी हेर्ने, घाँस दाउरा मेलापात गर्ने, अनि त्यो भएर म पढ्न चाहिँ अलिकति मलाई गाह्रो भयो, पाएन भनौँ। अलिकति मेरो नाक ठुलो होइन, अनि छोटो काटिएको भएर चाहिँ मलाई फुपूले चाहिँ, फुपू बजाइले चाहिँ नेप्टी भनेको अरे होइन, त्यही भएर घरको परिवारले सबैले बाहिरको फुपूले नेप्टी राखिदिएको, त्यसबाट सबैले नेप्टी नेप्टी भनेर बोलाउने घरमा चाहिँ। अक्षर चिन्नी जान्ने बुझ्ने त मलाई मेरो बुवाले घरमा खरानीमा अघिनाको डिलमा बसेर खरानीमा चाहिँ चिम्टाले त्यो खरानीको धुलोमा क ख भनेर सिकाइदिनु भयो, त्यसबाटै अनि जानेको मैले। बिमाको बाबु इन्डियन आर्मीमा थिए। लाहुरबाट बाबुले ल्याएको रेडियो सुनेर उनी मक्ख पर्थिन्। आफूले बुझ्ने भएदेखि नै गाउने गरेको सम्झने बिमालाई रेडियोमा आवाज सुन्दा लाग्दथ्यो, म पनि यो रेडियोभित्र पसेर गीत गाउन पाए कस्तो हुन्थ्यो होला। मैले जानेकोदेखि म हामी 9 वर्षदेखि चाहिँ म मेलापात हिँड्ने दाई दिदीसँग, अनि सबै मेलापातमा त गीत गाउने होइन, अनि त्यसमा गीत गाउँदा गाउँदा गुरु भुसेन जाँदैन अब बन्नु मजाले धोको फेरेर कराउनु पाएँ नि ठुलो आवाज गरेर, अनि म गायिका नै भन्छु जस्तो लाग्ने। अनि रेडियो सुन्थेँ, रेडियो ल्याउनु भएपछि बुवाले
अन्त रेडियो सुन्दाखेरि गीतहरू आउने, यो रेडियो भित्र पस्नु पाएदेखि कस्तो हुन्थ्यो होला। रेडियो नेपाल गएर यो दुरारको नाम भन्नु पाउँदा कस्तो हुन्थ्यो होला, जस्तो मलाई हौसला त्यसरी आउँथ्यो भनौँ न। सानैदेखि आफ्नो नाम र दुरा जातिको पहिचान सबैमाझ ल्याउन चाहने लमजुङ दुरा डाँडाकी सबैकी नेप्टी अहिले लोकगायनका माध्यमबाट बीमा कुमारी दुराको नामले परिचित छिन्। आफ्नै गाउँमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा सहभागी भन्दै आफ्नो गायन प्रतिको थोकु उनले पूरा गर्दथिन्। दुरा भन्ने चाहिँ म यसरी काठमाडौँ आउँदाखेरि त दुरा भने के हो भन्ने गर्थ्यो, रेडियो नेपालमै दुरा भने के हो भन्दाखेरि दुरा भनेको मै हो भनेर यस्तो ल हेर्नुहोस् मलाई नै हेर्नुहोस् भनेर चाहिँ मैले जवाफ दिने गर्थेँ। गाउँमा धेरै नै गाउँमै गाएर हिँडेँ म। गाउँमा स्कुलहरूको कार्यक्रम कम्पिटिसन हुन्थ्यो, यो जुन दोहोरी गीत लोकगीतहरू होइन, अनि दसैँको बेला अब त्यतिखेर त्यस्तो कार्यक्रमहरूमा अनि भाग लिन जाने ग्रुप मिलेर टिम बनाएर अनि गाउँदा गाउँदा सबैले ओहो फलानाले त गाउँछ अरे भन्दा झन् त्यहाँबाट त गाउँ गाउँ लाग्ने होइन, गाएर हिँडेँ। गाउँमा धेरै नै गाएँ मैले। सबैभन्दा मलाई मनपर्ने सावित्री शाह दिदीको, अनि सावित्री शाह दिदी अनि राम थापा दाईहरू होइन, अनि उहाँहरूको गीतहरू अनि बम्बार कार्कीहरू भन्ने नाम सुन्दाखेरि अनि उनीहरूको गीत गाएर त्यो गीतहरू म धेरै गाएँ। मैले सबैभन्दा म सावित्री शाह दिदीको गीतहरू गाएँ मैले गाउँतिर। यसरी गाएर हिँड्दा त्यति बेलाको परिवेशै त्यस्तो। बीमा कुमारी दुरालाई उनको आफ्नै गाउँ समाजले अनेक ठिक्का टिप्पणी गर्यो। छोरीको प्रतिभाले परिवार खुसी त थियो तर अघि बढ्ने प्रेरणा दिन भने सकेन, किनकि समाजमा बस्न समाजको नीति नियम र सोच विपरीत चल्न सहज पनि त थिएन। परिवारले त के भन्ने थियो र अब समाजमा मिल्नु पर्यो होइन परिवारहरू, अनि समाजले यस्तो भन्छ भनेर कुरा चाहिँ त्यहाँ धेरै नै नराम्रो। अझै पनि त गाउँघरमा त अझै पनि खुलासा छैन, खुल्ला छैन छोरीहरूलाई छोरीबेटीलाई, अनि कुरा चाहिँ धेरै काट्यो के भन्ने। अझै हाम्रो गाउँतिर त पनि अब खोला काटेपछि र डाँडा काँडा कटेपछि चाहिँ भित्र हुनु हुँदैन छोरी मान्छेलाई भन्ने हल्ला है गाउँतिर। मलाई गाउँमा धेरै नै राम्ररी हेरेन पहिला बाबाले पनि यसो भन्छ नजाऊ भन्ने होइन नजाऊ भन्ने त्यो गर्दा गर्दा, अनि त्यसमा त मलाई खास अझै हिँड्न मलाई कसरी दियो भने मेरो भेनाजु चाहिँ नेता हुनुहुन्छ नेपाल काङ्ग्रेसको जिल्ला सदस्य हुनुहुन्छ भीमबहादुर दुरा हो, भेनाजुल चाहिँ बाबामासँग गएर फकाउनु भयो होइन लानुपर्छ नानी त गीत गाउँछ यस्तो स्वर भाव मान्छे भनेर जिल्लातिर लगेर कम्पिटिसनमा भाग लिने गर्दा गर्दा, अनि अब प्रमाणपत्रहरू देखेपछि यसो देखेपछि घर लगेर यस्तै प्रमाणपत्रहरू घर देखेपछि त खुसी हुनुभयो बाबामा त, तैपनि बाहिर बाहिरको मान्छेले त देखेको छैन अरू कुरा सुनेर त भएन भन्ने कुरोमा भेनाले चाहिँ अलिकति बाबामालाई सम्झाउनु भयो, अनि त्यसबाट भेनाको साथमा छोडिदिनु भयो मलाई बाबामाले। भेना नभएको भएदेखि मलाई बाबामाले छोड्नुहुन्थेन गाउँलेको कुराले नि त्यस्तो सामान गाउँमा। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। जस्तो सुकै परिस्थितिले पनि बीमा कुमारी दुराको गाउने इच्छा कहिले मर्न सकेन, त्यसैले त आफ्नो यही सपना पूरा गर्न उनी 2045 सालमा पहिलो पटक काठमाडौँ आइपुगिन्। त्यसबेला नयाँ संसारमा आइपुगेको अनुभूति गरेकी बीमाले काठमाडौँको सुरुको बसाईमा निकै संघर्ष गर्नु पर्यो। एउटा लुङ्गी र टी शर्टमा काठमाडौँ छिरेकी बीमालाई रेडियो नेपाल छिर्ने परिस्थिति अहिले उनको सफलताको उचाइ हेर्दा कठिन भयो होला र भन्ने हामीलाई लाग्न सक्छ। दुई पटकसम्म रेडियो नेपालमा स्वर परीक्षामा फेल भए पनि हरेस नखाई बीमाले तेस्रो पटकमा भने जित हात पारेरै छाडिन्। सबभन्दा रेडियोबाट नाम गइसकेको थियो मेरो, कसरी भन्दा चौतारी कार्यक्रम हुन्थ्यो होइन, अनि के अरे रोधी कार्यक्रम चल्थ्यो, अनि प्रतिभा साँझ, तिनीहरूमा त अब गाउँ गाउँको नयाँ केटाकेटीहरूलाई त्यसमा भन्दा पनि हाम्रै लोकदोहोरीको फाँटको मान्छे भएको भएर होला। प्रतिभा साँझमा बम्बर कार्की सर हुनुहुन्थ्यो, चौतारी कार्यक्रममा पाण्डव सुनार दाई हुनुहुन्थ्यो, युक्ता गुरुङ दाई हुनुहुन्थ्यो होइन, उहाँहरू भएको भएर हामीलाई गीत गाउन दिनुभयो
अनि चौतारीमा नि बज्यो भीमा कुमार दुरा भनेर गयो होइन, अनि त्यहाँबाट प्रतिभा साज भने भीमा कुमार दुरा, रोदीमा नि अब भीमा कुमार दुरा भनेर नाम गएपछि त त्यो स्वर पास नभएर त केही उनै भएन के, किनभने गीत बज्यो नाम पनि गयो नि, फलाना गाउँदैछ है भनेर यसरी फुकिन्थ्यो, आफै बोल्न पाउँथ्यो सेम, म फलाना ठाउँबाट आएको, म फलाना दुरा भनेपछि त त्यहाँ त दुरा भनेर नाम गइसक्यो, त्यो फेल भए पनि मलाई त त्यस्तो केही पनि लागेन। सङ्घर्ष त अब केही चिजहरू अब किनेर खाने ल्याउने जोख्ने भएदेखि जोखेर जोखिन्थ्यो होइन, सङ्घर्ष चिज चाहिँ जोखेर नि नदेख्ने होइन, देखाएर नदेख्ने भनेर पनि नपत्याउने जस्तो हुन्छ, तर सङ्घर्ष त म एउटा लुङ्गी र टी सर्टमा आएको मान्छे हुँ होइन, अब कति हो कति हो सङ्घर्ष त, गीत गाउनलाई उस्तै सङ्घर्ष गर्नुपर्ने, अब त्यति बेला पैसा भन्ने कुरो आउँथेन हुन्थेन, पैँचो भन्ने थियो परमा लगाउने भन्थ्यो होइन, तपाईँ गाउँ गएपछि तपाईँले एउटा एल्बम निकाल्नुहुन्छ अनि मैले गाउने, अनि मेरोमा मैले एउटा एल्बम निकाल्ने अनि मेरोमा तपाईँले गाउने गरेर त्यसरी हिँडिन्थ्यो है। 2000 भन्दा बढी गीतमा स्वर दिइसकेकी बिमाको लगभग 20 जति गीती एल्बम निस्किएका छन्। विभिन्न सम्मान र पुरस्कारबाट पनि सम्मानित तुरालाई हृदयदेखि दिएको सम्मानको महत्व कम या बढी नहुने बताउँछिन्। माझीदाई पोखरा, हङकङ आइडीले, वनको काफल, वनकै चरीलाई, खैरेनीमा गेट लगायत थुप्रै चर्चित लोकगीतकी गायिका दुराले एक दिनमा 6 गीत रेकर्ड गराएकी छिन्। धैर्य गर्नुपर्ने रहेछ, के के आउँछ जीवनमा आफूले, तर त्यो कामलाई कहिले पनि हार खान हुँदो रहेनछ। हो यसरी अब एउटा पैसा पनि आउँदैन, अब कहाँ बस्ने होइन, के खाने, कसरी हिँड्ने, अब कहिले त घर जाने, अब यतै बसेल अरे आफन्तहरूकोमा बसेछ हामी त होइन, घर जाने बेला पैसा त छैन, पैसा माग्न नि उनीहरूकै बसेर खाएको छ, पैसा माग्न नि भएन, अब भन्ने कुरो त्यस्तो हरेस चाहिँ खान नहुँदो रहेछ। ती त्यो दिनहरू सम्झ्यो भने त अहिले त म एकदम आनन्द निदाएर बस्छु जस्तो लाग्छ, मलाई सुख छ जस्तो लाग्छ कि। 45 काठमाडौँ टेकेँ मैले, त्यतिखेर गाडीमा हिँड्दाखेरि कहिले पनि लोकदोरी क्यासेट बस्थेन, सबै हिन्दी बस्थ्यो, हिन्दी बस्थ्यो, अनि त्यसपछि पछि चाहिँ पुरै त्यो ट्याक्सीहरू गाडीहरूमा जम्मै काठमाडौँमा डेरा गरेर बस्दा पनि त्यो रेडियो सुन्छु होइन, रेडियो सुन्दाखेरि पनि ठुलो गरेर नसुन्ने के, लाज हामीलाई नै लाज लाग्यो यस्तो के, लाज त लागेको होइन तर कस्तो लोकगीत सुन्यो होला भन्छ होला भनेर आफू लोकगीतै गाउन हिँडिरहेछौँ, तैपनि कोठाभित्र चाहिँ सानो रेडियो गरेर सुनेर बस्ने ठाउँ के, अनि पछि चाहिँ हत्तै कसरी बढ्यो बढ्यो, दोहोरी लोकगीतले चाहिँ धेरै नै राम्रो गर्यो, राम्रो गरेर नै म यसरी भन्छु कि, म मैले अघि नै नि भने म लुङ्गी लगाएर एउटा टी सर्टको भरमा आएको मान्छे होइन, म अहिले काठमाडौँमा म यत्रो बिल्डिङ बनाएको छु होइन, म मेरो ठुलो दरबार हो जस्तो लाग्छ मलाई, म मेरो गीत धेरै बिके त्यही भएर पनि अहिले चाहिँ भीमा कुमार दुरा को हो भन्नु परे छैन जस्तो लाग्छ। मैले एउटा कुरो भन्नु मन लाग्यो, सम्मान भनेको मलाई व्यक्तिले दिएको है, किनभने बाहिरतिर जाँदाखेरि कलाकारहरू कतिको चाहिँ कलाकारहरूको धेरै मान्यता छ, हाम्रो देशमा कलाकारलाई मान्यता छैन, यो चाहिँ एउटा व्यक्तिले मान्यता दिएको, व्यक्तिले मानेको हामीलाई, हामी नेपाली कलाकारहरू चाहिँ यति दुःखी छौँ, यो प्रमाणपत्र भनेको मेरो सबै जनताले चिनेर जनताले माया गरेर दिएको हो। बिमाको वैवाहिक जीवन भने सुखद रहन सकेन, यही कारण लोकदोरीले चर्चाको चुलीमा पुर्याएको बखत अचानक उनले गायनबाट सन्यास लिने घोषणा पनि गरिन्। वास्तवमा वैवाहिक जीवन सुखद नभएकै कारण विरक्ति र उनले यस्तो घोषणा गरेकी थिइन्। तर अहिले बिमा आफ्नै छोरीको साथमा जीवनकै सुखद पल बिताइरहेको छिन्। सङ्घर्ष यो मेरो विवाहको विषय मलाई हो, अरूको हेर्दा हाम्रो देशको चलन चल्ती हेर्दाखेरि मलाई त्यसमा सुख छैन होइन, भन्दाखेरि छैन तर मलाई ज्यान मन एकदमै आनन्द छु के, किन भन्दा मरेर केही पनि लाँदैन मान्छेले, भनेपछि मैले कसरी साथ पाएको छु भने मेरो स्वरले साथ पाएँ के सबैभन्दा,
स्वर थियो र अब बस्ना खाना होइन गाछ पास बास पायो त्यो नै म मान्छु। मेरो त्यो वैवाहिक कुरो चाहिँ एकदमै मैले ठुलो केही पनि मान्दिनँ अहिले, किनभने हामी त्यसरी मान्नुपर्ने हेर्नुपर्ने जस्तो लाग्छ मलाई। यो चाहिँ किन मिलेन भन्दाखेरि मान्छेले कुकुर बिरालो मिल्दैन भन्छ नि, कुकुर बिरालो एकदमै मिल्ने। मैले कुकुर बिरालो छ मेरो घरमा है, उनीहरू एउटै खोरमा सुत्छ, त्यहाँ एकै ठाउँमा सुत्छ कति आनन्दले। अहिले जाडोमा त झन् सबै तिनैजना सुत्छ होइन, टाँसिएर। भनेपछि मान्छे यसरी यो बोल्दाखेरि चित्त नपरेर क्या, चित्तले क्या मान्छेको चित्त नै हो ठुलो सबैभन्दा, यो मनै हो सबै। चित्तले जे गर्यो, मान्छेले भगवान् भनेर एउटा ढुङ्गालाई ढोक्न जान्छ होइन, उसले त आइज त कहिले नि भन्दैन, त्यो ढुङ्गाले आइज मलाई पुज त भन्दैन। यो मनले नि चित्तले पूजा गरे हो, त्यति नै हो। मान्छेको चित्तले नै फाटेर त्यो हुने हो, मलाई केही पनि ठुलो कुरो लाग्दैन। छोरी छ मेरो, छोरी म एकदम खुसी छु। त्यसमा फेरि हाम्रो चलन हाम्रो एउटा परिभाषामा भन्नुपर्दाखेरि फलानाले बच्चा पाएन भने चाहिँ हाम्रो गाउँघरतिर भाषै छ थारी गाई भनेर यसरी नाम राख्छ। मैले त्यसमा मैले बच्चा पनि पाएँ, म आमा पनि हुन पाएँ होइन, किनभने मेरो हिजो हजुरआमा थियो, हजुरआमा बा भयो, बा आमा भयो होइन, म पनि आमा बने, मेरो आमा बुवा थियो म नि आमा बने, म पनि त्यसमै म खुसी छु। मेरो छोरी राम्री छ होइन, ऊ एकदमै बुझ्ने मान्छे छ। अनि यस्तो यो जुन यो रूढिवादी कुरालाई चाहिँ उसले अर्थै गर्दैन, व्यस्त एकदमै त्यो कुरो चाहिँ बाहिर कुरा गर्नै दिन्न उसले उसले होइन, राम्रो छ त्यही परिवारमै। अब चित्तमा अब चित्त फाट्यो होइन उनीहरूको, अब हिँड्नु पऱ्यो त्यसरी विदेश जानु पऱ्यो, अब गएर स्टुडियोमा जाने बित्तिकै रेकर्ड गर्न त सकिन्न, अब आलो पालो गर्नु पऱ्यो होइन, त्यही समय चाहिँ उनीहरूले बुझ्न सकेन मलाई त्यस्तो लाग्छ। उनीहरूले बुझेन अनि उसलाई चित्त परेन अनि ठिक छ भनेर ल त चित्त बुझ्छ भने भनेर मैले नगाउँ भनेको हो म आफै नै होइन, ल नगाउँ त भन्दाखेरि पछि फेरि सबैले गाउनुपर्छ गाउनुपर्छ, जनताले त भन्ने भयो नि मलाई, सबै जनताको मायाले गर्दा मैले गाउन फर्के हो। साङ्गीतिक क्षेत्रको अहिलेको समय सन्तोषजनक छैन, त्यसको मारमा बिमा पनि परेकी छिन्। देश विदेशका साङ्गीतिक कार्यक्रममा सहभागी हुनु बाहेक एल्बम बिक्री ठप्प रहेका कारण कलाकारहरूलाई निकै मर्का परेको छ, त्यसैले आज भोलि बिमा घरमा फुर्सदिलो समय बिताउन बाध्य छिन्। अहिले अवस्था देख्दाखेरि अहिले चाहिँ स्टेज कार्यक्रमहरूले जुन लाइभ हुन्छ नि, यो महोत्सवहरू अब विदेशतिर कार्यक्रममा जाने, गाउँ गाउँ गाउँतिर कार्यक्रम बोलाउने, त्यसबाट चाहिँ बाँझिरहेको छ कलाकारहरू। नत्र भने एल्बम त अब नामै नलिए पनि हुन्छ, एल्बम बिक्ने भन्ने कुरै छैन, अब त्यो बन्ने कारखानै हरायो होला कि, अहिले त त्यस्तो भइरहेछ। त्यो भएर अहिले मेरो रेकर्ड पनि छैन, रेकर्डै छैन अहिले। आजसम्म बिमारले जे गरिन्, सफलताको जुन उचाइमा पुगिन, त्यो सबै आफ्नै मेहनत र प्रतिभाले हो। रेडियो नेपालबाट बिमा कुमारी दुरा भनेर आफ्नो नाम फुकिएको दिनलाई जीवनको सबैभन्दा सुखद दिन मान्ने बिमा ओझेलमा परेको दुरा जातिलाई केही हदसम्म भए पनि चिनाउन सकेकोमा खुसीको अनुभूति गर्छिन्। धैर्य त रहनु पर्यो, कहिले पनि आफ्नो आफू छ भने छ, छैन भने केही पनि छैन, कोही पनि छैन जस्तो हुनुपर्छ। तर आफू डर हुनु पऱ्यो, मन सानो गर्न भएन होइन, यस्तो गर्नु भयो उस्तो गर्नु भयो भन्ने होइन, जुन आफू जुन बाटो ताकेको छ त्यो बाटो लाग्यो भने त्यो कहिले पनि तल हुँदो रहन्छ भन्ने मलाई लाग्छ। म पनि त्यस्तै मान्छे हुँ होइन, म पनि त्यस्तै महिला हो, एउटा मलाई हेर्दाखेरि मान्छेहरूले पढेकै मान्छे ठान्छ, अहिले पढेर के पाएछ र होइन, मैले नपढे पनि अहिले पढ्ने दाजुभाइ दिदीबहिनीहरू कति चाहिँ प्रमाणपत्र लिएर बसेको मान्छेहरू कति फालिरहेछ, केही गर्नु सके छैन होइन, तर पनि त्यसमा म नपढे पनि अहिले बिमा कुमार दुरा भनेर तपाईँहरूले चिन्नुभएछ,
भनेपछि यो खुपी चाहिँ कसरी निक्लेको भन्ने कुरो आफूले जान्नु पर्यो होइन, त्यही नै भन्न चाहन्छु। आँट चाहिँ गर्नु पर्यो, रेणु नेपाल गएर बिमा गर्दुरा भन्नु पाएँ होइन, देखि कस्तो हुन्थ्यो होला भन्ने। जब म रेणु नेपालमा अधिराज्यव्यापी लोकगीत कम्पिटिसनमा फर्स्ट भएँ, त्यसमा गीत गाएपछि अनि दिउँसो गाएँ, बेलुका 7 बजे त समाचारमा नाम फुक्यो, रेडियो नेपालबाट समाचारमा नाम आउँदा मलाई म एकदमै खुसी चाहिँ, त्यो दिनको खुसी म एकदमै बिर्सिन सक्दिनँ। हिजो म गाउँमा त्यो जब नेप्टी थियो, त्यही नेप्टीको नेप्टी रहन्थेँ, तपाईँहरूले चिन्नुहुन्थेन, तपाईँहरू खोजी खोजी आउनुहुन्थेन होइन, म यसरी टिभीमा बोल्नु नि पाउने थिएन होइन, कति पत्र पत्रिकाहरूले लेखिदिनुहुन्छ, फोटो निकालिदिनुहुन्छ, अब मैले त उहाँहरूलाई भन्ने ठाउँै छैन, उहाँहरूले पहिले चिनिसक्नुभयो, उहाँहरूले चिनेर नै मलाई सम्मान दिनुभयो, म यसरी बस्न पाएँ काठमाडौँ। गाउँदेखि त धेरै यो त लाहुर मान्छौँ क्या हामीले, भनेपछि म लाहुर बस्न पाउने भन्ने भन्नु कुरो चाहिँ सानो तुनो होइन जस्तो लाग्छ मलाई, मैले जनतालाई भन्ने ठाउँै छैन, उहाँहरूले नै मेरो मुखमा बुझो लगाइदिनु भयो, मलाई काठमाडौँ बस्न सक्ने बनाउनु भयो होइन, बनाइदिनु भयो, मैले भन्ने ठाउँ केही छैन जनतालाई। आफ्नो स्वरले नै आफ्नो नाम स्थापित गर्न सफल बिमा कुमारीद्वारा आफ्ना श्रोता र दर्शकलाई आफ्ना सृजनाबाट आनन्दित बनाउन सदैव सक्रिय छिन्। दर्शकहरूको मायाले आजको स्थान र सफलता मिलेकोले उनी ढुक्क छिन्, आफूलाई माया र सम्मान गर्नेहरूले देखाएको विश्वासप्रति। हवस् त आजलाई यति नै। सङ्घर्ष र मेहनतको प्रतिफल, समाजमा छुट्टै परिचय स्थापित गर्न सफल महिलाको उदाहरण नै कथालाई समेट्दै अर्को हप्ता कार्यक्रम आकाशमा फेरि उपस्थित हुने नै छौ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।